सरकारले लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिमा जोखिमका आधारमा 77 जिल्लालाई रातो, पहेँलो र हरियो क्षेत्रमा विभाजन गर्ने र त्यसअनुसार लकडाउन कडा वा खुकुलो बनाउने प्रस्ताव पेश गरेको थियो। तथापि प्रधानमन्त्री केपी शर्मा ओली सहमत नभएपछि लकडाउन लम्ब्याउने निर्णय भएको हो। भारतमा संक्रमणको अवस्था जोखिमपूर्ण देखिएकोले त्यसको असर नेपालमा पनि पर्ने र नेपालमा टेस्ट कम भएको उहाँको भनाइ थियो। बुधबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले अहिले नेपाल खतरामुक्त नभएको र जोखिमका आधारमा रातो, पहेँलो र हरियो क्षेत्र छुट्याउने बेला नभएको बताउनु भएको छ। मन्त्री परिषदको बैठकले अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाकामा आवागमनमा लगाइएको रोकलाई जेठ 18 गतेसम्म लम्ब्याउने निर्णय पनि गरेको छ। साथै भोलि 25 गते बुद्ध जयन्तीको अवसरमा सार्वजनिक बिदा दिनुको साथै साँझ 7 बजे दीप प्रज्वलन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 79 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला रहेका छन्। पछिल्लो पटक वर्षाको वीरगञ्जमा 17 जनामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ। पुष्टि भएका 17 संक्रमित मध्ये 10 पुरुष र 7 महिला रहेको बताइएको छ, जसमा 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका वृद्ध रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। 79 संक्रमित मध्ये प्रदेश 1 मा 31 जना, प्रदेश 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश 5 मा 24 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित रहेको बताइएको छ। संक्रमित बढेसँगै निको भएको भनी डिस्चार्ज गरिएका मध्ये 3 जनामा पुनः कोरोना संक्रमण पनि देखिएको छ। फलोअप चेक जाँचका क्रममा गरिएको परीक्षणमा कोभिड-19 पोजिटिभ पाइएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराउनु भएको छ। यसरी पुनः संक्रमण भेटिनेमा काठमाडौँका 58 वर्षीय पुरुषलाई पाटन अस्पताल ललितपुर र रौतहटका 19 वर्षीय तथा पर्साका 44 वर्षीय पुरुषलाई नारायणी अस्पताल वीरगञ्जमा भर्ना गरिएको छ। विदेशमा रहेका 4 लाख भन्दा धेरै नेपाली स्वदेश फर्कन खोजेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कोरोनाको कारण रोजगारी गुमाएका 2 लाख सहित भिसा म्याद सकिएका तथा आम माफी पाएका गरी 4 लाख भन्दा बढी नागरिक नेपाल फर्किन चाहेको प्रतिवेदन मन्त्रालयले बुधबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा प्रस्तुत गरेको हो। बैठकमा विदेशमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सांसदहरूले माग गरेका छन्। कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्कन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूले माग गरेका हुन्। नेकपाका वरिष्ठ नेता एवं सांसद माधव कुमार नेपालले स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई ल्याउनु पर्ने बताउनु भएको छ। लामो समय क्वारेन्टाइनमा बसिसकेका तर अहिले समस्यामा रहेका र विभिन्न प्रयोजनमा रहेका नागरिकलाई नेपाल ल्याउन सकिए राम्रो हुने नेपालको भनाइ छ। सांसद पुष्पा भुसालले रेमिट्यान्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्कने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गर्नुभएको थियो। स्वदेश फर्कन चाहने नागरिकलाई सुरक्षित रूपमा भित्र्याउन सरकारी पुँजी खर्च गर्न तयार हुनुपर्ने उहाँको भनाइ थियो। उनीहरूलाई सुरक्षित नेपाल भित्र्याउन सरकारी पुँजीलाई स्वास्थ्य क्षेत्रमा खर्च गर्न सरकार तयार छ कि छैन भनेर उहाँले प्रश्न समेत गर्नुभएको थियो। सांसद दिव्यमणि राज भण्डारीले पनि विदेशमा रगत पसिना बगाएर रेमिट्यान्स पठाउने नागरिकलाई स्वदेश ल्याउन नसक्ने के सरकार भन्दै प्रश्न गर्नुभएको छ। द्वन्द्वका कारण वर्षौंसम्म हामी रेमिट्यान्समा बाँचेका छौँ उहाँले भन्नुभयो। त्यही हाम्रा दाजुभाइ दिदीबहिनीले रगत पसिना बगाएर कमाएको पैसाबाट बाँचिरहेका छौँ। उनीहरूलाई नेपाल आउने व्यवस्था गर्न नसक्ने के सरकार भनेर प्रश्न गर्नुभएको छ। यसैगरी सांसद भीम रावलले सीमा क्षेत्रमा अल्पत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनु भएको छ। बैठकमा उहाँले 1.5 महिनासम्म सीमा क्षेत्रमा रहेका नागरिकहरूको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्ने उहाँले बताउनु भएको छ।
सीमा क्षेत्रमा रहेका नागरिकलाई के कारणले रोक्नु पर्यो भनेर प्रश्न समेत उहाँले गर्नुभएको छ। यस्तो खालको अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम बन्द गर्नुपर्ने उहाँले बताउनु भएको छ। अरू देशले ग्रिन कार्ड र पिआर भएका व्यक्तिलाई पनि आफ्नो देश फर्काइरहेको भन्दै उहाँले हाम्रो देशले 45 दिनसम्म आफ्ना नागरिक ल्याउन नसक्नु निरङ्कुश र अलोकतान्त्रिक चरित्र भएको टिप्पणी समेत गर्नुभएको छ। सर्लाहीको मलङ्वा नगरपालिका 2 मा अवैध 17,90,000 नेपाली रुपियाँ र 4,000 भारतीय रुपियाँ सहित 2 जना पक्राउ परेका छन्। भन्सार चेकपोस्टमा खटिएको सशस्त्र प्रहरीले भारतबाट नेपाल प्रवेश गरेको BR 30 BA 2458 नम्बरको ट्रक चेक जाँचको क्रममा स्रोत नखुलेको रकम बरामद गरेको हो। पक्राउ पर्नेमा सवारी चालक 42 वर्षीय रामललित मण्डल र 33 वर्षको सहचालक निरज कुमार मण्डल रहेको बताइएको छ। सशस्त्र प्रहरीका प्रवक्ता DIG सुरज कुमार श्रेष्ठका अनुसार ट्रकमा उनीहरूले धान ल्याएका थिए। उहाँका अनुसार थप अनुसन्धान भइरहेको बताइएको छ। यसअघि विराटनगरमा पनि सशस्त्र प्रहरीले अवैध 1 करोड 9 लाख भारतीय रुपियाँ बरामद गरेको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालयमा शुल्क नलिन र पठन पाठन नगर्ने व्यवस्था गराउन सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले कोरोना महामारीको राम्रोसँग आकलन नगरी विद्यार्थीको परीक्षा र भर्ना नगर्न, शुल्क नलिन तथा औपचारिक रूपमा पठन पाठन नगर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको महामारीका कारण हाल विद्यालय बन्द रहेको छ, तर शहरी क्षेत्रका कतिपय विद्यालयले पठन पाठन गराएको जानकारीमा आएकोले त्यस्तो गतिविधि रोक्न निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभएको छ। उहाँले अहिले औपचारिक रूपमा पठन पाठन गर्न उपयुक्त समय नभएको बताउनु भएको छ। सुविधा सम्पन्न विद्यालयले अनलाइन मार्फत पढाउने गरेको भए पनि त्यो खालको सुविधा हिमाली र पहाडी क्षेत्रमा सम्भव नभएकोले पठन पाठन नगर्न नगराउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति घरतीले बताउनु भएको हो। उपस्थित छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता। अपडेट सुरु गर्न मैले प्रयोगशालाको परीक्षणबाट चाहन्छु। आजसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 14,096 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 52,970 पुगेको छ। गत 24 घण्टामा 991 वटा थप परीक्षणहरू भएका छन्। हालसम्मको RDT विधिबाट गरिएको परीक्षणको बारेमा विभिन्न प्रदेशबाट प्रादेशिक विवरणहरू प्राप्त भएका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 6,328 वटा, प्रदेश नम्बर 2 मा 5,797 वटा, बागमती प्रदेशमा 8,940 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 6,197, प्रदेश नम्बर 5 मा 5,330, कर्णाली प्रदेशमा 5,977 र सुदूरपश्चिम प्रदेशमा 14,401 गरी जम्मा 52,970 वटा RDT नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। तीव्र गतिमा विस्तार भइरहेको परीक्षणको यो सङ्ख्या मौजातको स्थिति र नमुना सङ्कलनको हिसाबले केही दिन कम भएको छ, तर अबका केही दिनमा नै सामग्रीहरूको व्यवस्थापन सहित यसको पुनः परीक्षण बढ्ने विश्वास दिलाउन चाहन्छु। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 19,734 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,018, प्रदेश नम्बर 2 मा 1,256, बागमती प्रदेशमा 262, त्यसैगरी गण्डकी प्रदेशमा 6,657, 5 नम्बर प्रदेशमा 7,884, कर्णाली प्रदेशमा 3,758 र सुदूरपश्चिम प्रदेशमा 3,879 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले आफ्नो व्यक्तिगत सरसफाई, हात धुने, साबुन पानीले मिचिमिची हात धुने, मन्त्रालयको आधिकारिक सूचनाहरू पढ्ने, हेर्ने, सुन्ने, आधुनिक प्रविधिहरूको प्रयोग गरेर हामीसँग सिधा सम्पर्कमा रहने मन्त्रालयका कल सेन्टरहरू छन्, मोबाइल नम्बरहरू छन्। क्वारेन्टाइनमा बस्दा
निराश नहुने हामीले विभिन्न निर्देशिकाहरू आयुर्वेदसँग रिलेटेड निर्देशिकाहरू पनि इन्डोर्स गरिसकेका छौँ। त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। हाम्रा वेबसाइटहरू हेर्न सक्नुहुन्छ। त्यसरी दैनिकी बिताउन र क्वारेन्टाइनमा पालना गर्नुपर्ने नियमहरू पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः अनुरोध गर्दछ। आइसोलेसनमा रहेका संक्रमित तथा बिरामीहरूको संख्या 136 छ। उपत्यकाभित्र 7 जना, उपत्यका बाहिर 129 जना रहनु भएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू 1133 र 1115, जसमा यहाँहरूले निशुल्क डायल गरेर आफ्नो प्रश्नहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ती प्रश्न तथा जिज्ञासाहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सल्लाह सुझाव र उत्तर दिनुहुन्छ। गत 24 घण्टामा 1857 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। हाम्रो दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै कोभिड-19 को विशेष वेब पेज छ, covid19.mohp.gov.np नामक। ती दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको विवरण भरेर स्वमूल्याङ्कनको लागि अनुरोध गर्ने व्यक्तिहरूको संख्या 33,212 पुगेको छ। गत 24 घण्टामा 356 जना थप व्यक्तिहरूले सो इन्ट्री गर्नुभएको छ र ती व्यक्तिहरूमध्ये थप 3 जना हाल रेड जोनमा रहनुभएको छ। यसरी रेड जोनमा रहने व्यक्तिहरूको संख्या 333 पुगेको छ। उहाँहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हामीले आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 6 जना संक्रमितहरूको परीक्षण गर्दा नेगेटिभ देखिएकोले उहाँहरू डिस्चार्ज हुनुभएको छ 19औं दिनमा। यसरी डिस्चार्ज हुनेको संख्या 22 पुगेको छ। आजै स्वास्थ्य तथा जनसङ्ख्या मान्य मन्त्रीज्यूको उपस्थितिमा कोभिड-19 को परीक्षणको लागि र नियन्त्रण तथा रोकथामको लागि आवश्यक पर्ने सामग्रीहरू, PPE सेट, सर्जिकल ग्लोभ्स, थर्मल गन लगायतका सामग्रीहरू AIN एसोसिएसन अफ इन्टरनेसनल NGOs एन्ड नेपालबाट हस्तान्तरण भएको छ। यो सामग्रीहरू 45 करोड 28 लाख बराबरको रहेको जनाइएको छ। संक्रमित त्यसै गरी हामीलाई जनवादी गणतन्त्र चीनको परराष्ट्र मन्त्रालयको एसियन मामिला विभाग र काठमाडौँ स्थित चिनिया राजदूतावासले पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। सो सामग्रीहरूमा N95 मास्क 10,000 थान, मेडिकल सर्जिकल मास्क 3,38,000, PPE सेट 9,000 र गगल्स 9,000 हस्तान्तरण भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा, नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरमा रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ।
जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनु भएको छ। उहाँहरू संक्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। हिजो अन्तर्राष्ट्रिय मिडवाइफ दिवस थियो। मे 5 अन्तर्राष्ट्रिय मिडवाइफ दिवस। हाम्रो देशमा पनि अब मिडवाइफहरूको प्रोडक्सन सुरु भएको अवस्था छ। हामीले आफ्नो नीतिहरूमा पनि मिडवाइफहरूको स्पेसहरू राखेका छौँ। यो विषयमा थप जानकारी र यो कोभिड-19 मा मिडवाइफहरूको भूमिका सहित मिडवाइफहरूको बारेमा, यो दिवसको बारेमा केही प्रकाश पारिदिनु हुन हामीले मिडसनका संस्थापक अध्यक्ष त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका प्रोफेसर किरण बज्राचार्यलाई यहाँ निम्ताएका छौँ। उहाँलाई यो कुरामा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद विकास सरलाई। इन्टरनेसनल डे अफ द मिडवाइफ आजभन्दा 29 वर्ष अघि अर्थात् 1991 देखि 5 मेका दिन मनाउँदै आएको यहाँहरूलाई विदितै होला। यस वर्षको नारा मिडवाइफहरू महिलाका साथ मनाऊ, प्रदर्शन गर, परिचालन गर, एकजुट हौं, हाम्रो समय अहिले हो भन्ने लिएका छौं। यस दिवसलाई मिडवाइफहरूले स्वास्थ्य क्षेत्र, विशेष गरी मातृ तथा नवजात शिशु स्वास्थ्यमा उहाँहरूले गर्नुभएको योगदानलाई धन्यवाद दिने, कदर गर्ने अवसरको रूपमा लिइन्छ। उहाँहरूको अग्रपंक्तिमा रही समुदाय स्तरमा महिला तथा नवजात शिशुलाई अति आवश्यक सेवा सुनिश्चित गर्न अहम भूमिका रहन्छ। विश्व स्वास्थ्य संगठनले 2020लाई नर्स तथा मिडवाइफको अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरिसकेको परिप्रेक्ष्यमा मिडवाइफको क्षेत्रमा राष्ट्रिय स्तरमा नेतृत्व विकास, शिक्षा, रोजगारीमा लगानी बढाउन आवश्यक देखिन्छ। विश्वको तथ्याङ्क हेर्दा स्वास्थ्य क्षेत्रमा मानव संशोधनको 50% भन्दा बढी हिस्सा नर्स र मिडवाइफको रहेको छ र त्यसमा पनि विश्वमा मानव संशोधनको अभाव रहेकोमा 50% भन्दा बढी नर्स र मिडवाइफहरूको तथ्याङ्क देखाउँछ। धेरै नै अभाव देखेको छ यसमा। अझ नेपाल लगायत दक्षिण पूर्वी एसियाका मुलुकहरूमा यस किसिमको जनशक्तिको आवश्यकता बढी देखिन्छ। गुणस्तरीय प्रजनन स्वास्थ्य सेवाहरू विशेष गरी हामीले रोक्नै नसक्ने, पख भनेर भन्न नसक्ने गर्भवती, प्रसुति, सुत्केरी सेवा, नवजात शिशु सेवा, स्याहार, आकस्मिक प्रसुति सेवाको लागि प्रेषण गर्ने, परिवार नियोजन सम्बन्धी परामर्श तथा सेवा दिने, स्वास्थ्य शिक्षा, प्रवर्धन र हामीले वेलफेयर लगायत है कोल्याबोरेटिभ भन्छौँ हामी, कोल्याबोरेटिभ वेलफेयर लगायत विभिन्न सेवाहरू मिडवाइफहरूको एकदमै उल्लेखनीय भूमिका रहन्छ। 87% प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू तालिम प्राप्त मिडवाइफहरूले कुशलताका साथ प्रदान गर्न सक्छन् भन्ने विश्वमा आंकलन रहेको छ। मिडवाइफहरूको क्षेत्रमा लगानी गरिनु आमा तथा नवजात शिशुको मृत्युदर घटाउन तथा दिगो विकास लक्ष्य हासिल गर्नलाई मद्दत पुग्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातृ तथा नवजात शिशु स्वास्थ्यमा जोड दिँदै तालिम प्राप्त दक्ष स्वास्थ्य कर्मीद्वारा प्रसूति सेवा प्रवर्धन गर्ने नीति रहेको छ, जस अनुरूप यस मन्त्रालय अन्तर्गतका राष्ट्रिय स्वास्थ्य नीति र नेपाल स्वास्थ्य क्षेत्र रणनीतिमा प्रतिबद्धता जनाइसकिएको छ। 2072-73 सालतिर नेपालमा मिडवाइफले ब्याचलर लेभलको
अध्ययन विभिन्न प्रतिष्ठानहरू मार्फत गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसमध्ये वीर अस्पतालको नाम्स वीर हस्पिटल नर्सिङ क्याम्पस, काठमाडौँ युनिभर्सिटी धुलिखेल र कर्णाली एकाडेमिक हेल्थ साइन्सेसहरू पर्दछन्। यस अन्तर्गत 7 जना मिडवाइफ विद्यार्थीहरूले हालसालै सफलतापूर्वक उत्तीर्ण गरिसक्नु भएपछि नेपाल नर्सिङ काउन्सिलबाट लाइसेन्स परीक्षा समेत उत्तीर्ण गरिसकेको अवस्थामा हामी छौँ र उहाँहरूलाई हामी बधाई भन्न चाहन्छौँ। यसै गरेर 3 वर्षीय सर्टिफिकेट लेभल अफ मिडवाइफरी र ब्रिज कोर्स अहिले हाल काम गरिरहेको नर्सेसहरूलाई ब्रिज कोर्स समेत सुरु गर्नलाई अन्तिम तयारीमा पुगिसकेको छौँ। आजको परिप्रेक्ष्यमा कोभिड-19 को दर त्रास छटपटी भइरहेको अवस्थामा महिलाहरूले सेवा पाउनलाई एकदमै गाह्रो भइरहेको छ र सहयोगी हातहरूको आवश्यक भएकोले अनलाइन फोनहरूबाट सुविधाहरू दिन सकिन्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। यस्तै गरेर हामीले मिडवाइफरी सोसाइटी अफ नेपाल, प्रसूतिगृह थापाथली, आमाको माया भन्ने संस्था र नेसोसँग मिलेर टोल फ्री सेवा हामीले प्रदान गरेको छौँ महिलाहरूलाई, जस अन्तर्गत हामीले कसैलाई केही यसको विषयमा दुविधा भयो, केही शङ्का, केही परामर्श लिनु परेको खण्डमा हामी यहाँहरूलाई 1660-100-406 मा हामीलाई सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछौँ। कोरोना महामारीले देश असुरक्षित छ। हामी सबैजना बन्दाबन्दीमा छौँ अहिले र हामीले अहिले धैर्यताका साथ कोरोनालाई पराजित गर्नु परेको छ। मिडवाइफरी सोसाइटी अफ नेपालको यङ मिडवाइफ्स ग्रुपहरूले एउटा हेल्पलाइन, एउटा फेसबुक ग्रुप पनि गरेको यो सञ्चालन गरेको छ, नेपाल फाइट फर कोरोना हेल्प भनेर। यसबाट पनि हामीले परामर्श दिने व्यवस्था गरेको छौँ। देशको एकमात्र ठुलो अस्पताल परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालबाट पनि सेवा दिइरहेको यहाँहरूलाई विदितै छ र हामीले विभिन्न समस्यामा परेको आमा तथा गर्भवती महिलाहरूलाई हामीले आजको दिनसम्ममा पनि हामीले टेलिफोन मार्फत टोल फ्री नम्बरबाट हामीले सेवा दिइरहेको छौँ। आजको परिप्रेक्ष्यमा अति आवश्यक सेवा यो आमा तथा नवजात सम्बन्धी सेवालाई निरन्तर सेवाको लागि हामी कटिबद्ध हुन आवश्यक छ। आज बिदा माग्छु। धन्यवाद।